अन गर्नुभयो ल है। नमस्कार दर्शकहरू, यति बेला हामी चाहिँ अहिले सुकेधारामा छौँ। सुकेधारा चोकदेखि अलिकति भित्र। अब हाम्रो यात्रा चाहिँ यहाँबाट मैतीदेवी हुँदै कतासम्म हुन्छ हामी किन आज भने तपाईँहरूलाई बाहिरको दृश्यहरू देखाउँछौँ, कस्तो भइरहेछ चेकिङदेखि लिएर बाहिर गाडीहरू चाहिँ कति हिँडेको छ भन्ने विषयमा आज हामी तपाईँहरूलाई प्रत्यक्ष रिपोर्टिङ गर्नेछौँ। हामीसँगै रहनुहोला। कति टाइमको भिडियो हुन्छ, भिडियो पुरा हेर्नु होला है। हामी बोल्दै पनि जान्छौँ। र अहिले हामी अब यो सुकेधारमा चोकमा पुग्दैछौँ र त्यहाँ पुगिसकेपछि हाम्रो यात्रा चाबेल हुँदै हामी पुरानो बानेश्वर पुग्नेछौँ मैतीदेवीतिर। त्यसपछि अब कता हुन्छ अब समयक्रम अनुसारै होला हैन। यहाँ साइकलमा पुरा घाँस हो, के हो सर त्यो? साग होला। साग हो कि घाँस हो त्यो? घाँस पनि यहाँ पुरा साइकलमा लिनुपर्ने अवस्था छ अहिले हैन। अब यहाँ ठ्याक्क हामी यो सुकेधारा चोकमा आइपुग्यौँ अहिले चाहिँ। अब सुकेधारा चोकबाट हाम्रो यात्रा अब अगाडितर्फ बढ्यो। खास गरी भन्नुपर्दा अब धेरै पहिलो दिनको तुलनामा चाहिँ धेरै गाडीहरू चाहिँ चलेको अनुभव चाहिँ आज भइरहेछ। किनभने यो नेपालमा अब दैनिक 200 जनाभन्दा बढी कोरोना सङ्क्रमितहरू चाहिँ मरिरहेको भन्ने कुरा न्युजहरू तपाईँ हामीले सुन्दै आइरहेका छौँ। तर पनि अब त्यसलाई चाहिँ मान्छेले सिरियस रूपमा चाहिँ लिएका छैनन् हैन। यी मान्छेहरू अब के काम होला त, उहाँहरू दुईजना लेडिजहरू हिँड्नु भएको छ, के काम हो त उहाँको? के अर्जेन्टै होला त हैन? प्रश्न गर्नुपर्ने, आफैले प्रश्न गर्नुपर्ने बेला भएको छ कि। खास गरी अब हामी चाहिँ किन निस्क्यौँ भन्दाखेरि अब युट्युब पत्रकार सङ्घ, नेपाल युट्युब पत्रकार सङ्घले खाना खुवाउने, निःशुल्क खाना खुवाउने कार्यक्रम सुरु गरेको छ। त्यसको लागि केही थोरै कामहरू छ। हामी त्यसको लागि मात्रै बाहिर निस्केका हौँ अहिले भने, किनभने रिपोर्टिङ पनि गर्नुपर्ने अवस्था छ। र अब यो चाहिँ अब चाबेलको यता यो पुलवारीको चेकिङ हो, गोपीकृष्णको ठ्याक्कै अगाडिको चेकिङ हो। यहाँ चाहिँ कृपया मास्कको अनिवार्य प्रयोग गर्नु होला भनेर पनि लेखिएको छ। र आज चाहिँ अलिकति कम भन्दा पनि अझ धेरै, किनभने अब लकडाउन निषेधाज्ञा भन्न बित्तिकै अब अलिकति कडा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ हैन। अब बाटोमा अब लखर हिँडेको छ हैन, त्यो किसिमको वातावरण चाहिँ हुनु भएन कि। खास गरी यो फुलहरू पनि देखाउनु होला सर। यदि तपाईँ घरभित्रै हुनुहुन्छ भने एकदमै राम्रो फुलहरू पनि फुलेका छन् यो बानेश्वर एरियातिर हैन, चाबेल एरियातिर, रत्नपाक एरियातिर निकै नै राम्रो। यो के ज्याराकाण्डा भन्ने फुल होला सायद, जहाँसम्म मलाई उच्चारण सही गरेँ भने मैले। र एकदमै राम्रो फुलहरू, एकदम मौसम चाहिँ एकदम राम्रो छ, सफा पनि छ। किनभने गाडी कम चलेका छन्, प्रदूषण पनि कम छ हैन। तर जति पनि अब अहिले यो कार्डको, प्रेस कार्डहरूको पनि दुरुपयोग भएको हो कि भन्ने प्रश्न पनि यति बेला उठ्या छ हैन। अब खास के हो भन्ने कुरा हो त्यो। यो तार कहाँ छ? तार के तार कहाँ छ? ए भित्रै छ। ल, मेन कुरा आवाज आउनु पऱ्यो भन्ने हो। अब साथी मलाई चाहिँ अहिले यति बेला स्टार मिडिया नेपालको साथी भद्रगोलजीले चाहिँ साथ दिँदै हुनुहुन्छ। हामी अहिले यो ठ्याक्कै चाबेल चोकमा चाहिँ आइपुग्यौँ है। चाबेल चोकमा यहाँ चाहिँ निर्माणको कामहरू पनि भइरहेको रहेछ अलिअलि। अब यहाँ चाहिँ चेकिङ छ है। यहाँ एकछिन हामी यहाँ चेकिङ हेर्छौँ, कतिको चेकिङ छ हेर्नुहोस् है। अब यति धेरै जाम छ क्या चेकिङमा। सशस्त्र प्रहरी, नेपाल प्रहरी हरू खटाइया छ यो चेकिङको लागि। यो एकदमै राम्रो पक्ष पनि हो हैन। अब यहाँ चेकिङ भइरहँदा एकदम पिपी लाएर एकदम सुरक्षितका साथ अझ त्यो पनि भन्नुपर्दा। र अघि पछि चाहिँ यो ठाउँमा एकदमै धेरै जाम चाहिँ हुने गर्थ्यो। आज पनि अलिअलि जाम छ है चेकिङको कारणले गर्दा। र यी बाटोमा मान्छेहरू चाहिँ हिँडिरहनु भएको छ। अब कामले हो कि अब हुन त अब काम पनि हुनसक्छ, गाडी चलेको छैन हैन। एकदमै गाह्रो छ कन्डिसन चाहिँ यो बेला। र अहिले अब काठमाडौँको अर्को राम्रो पक्ष भने के हो भने लकडाउनमा
रोडहरू चाहिँ साह्रै सुन्दर चाहिँ देखिन्छन् क्या। अब रोडमा पेन्टिङ गर्ने काम पनि भइरहेछ अहिले, त्यस कारणले गर्दा रोडहरू एकदमै राम्रो चिटिक्क सफा चाहिँ देखिन्छ। अझ त्यसमा पानी पर्नुपर्छ, यस्तो राम्रो देखिन्छ। कुनै एकदम विकसित देशका सडकहरू जस्तै लाग्छ। अहिले हामी अब यहाँ पनि जाम परियो, अब ल खुल्यो। अब हामी पशुपतितर्फ जाँदैछौँ। यो त मित्र पार्क चोक पर्यो। अब हामी पशुपति जय बागेश्वरी, त्यसपछि पशुपति आउँछ, गौशाला भनौँ न। अब त उता अब नेपाललाई खास गरी अब यो मन्दिरको सहर भनेर चाहिँ नेपाल चिनिन्छ होइन। त्यसमध्ये अब हिन्दूहरूको धार्मिक पवित्र स्थल चाहिँ पशुपतिनाथ, यहाँबाट पनि जान सकिन्छ। अब यो भण्डारखाल भइहाल्यो। हामी विशेष गरी म्याक्सिमम् इन्टरभ्यूहरू चाहिँ यहीँ भण्डारखालभित्र लिने गर्थ्यौँ है, लकडाउनभन्दा पहिला। हाम्रो अफिस जस्तै भनौँ न। तर अहिले चाहिँ अब त्यो अवस्था छैन अहिले, किनभने धेरै कुराको ध्यान पनि दिनुपर्छ हामीले। अब यो गौशाला चोक, अब हामी जानुपर्ने चाहिँ पुरानो बानेश्वरतिर होइन। त्यसको कारणले हामी यो बिचको लाइनमा लिन्छौँ बाइक। अब 10, 9, 8, 7, 8, 9, 5, 5, 4। अब हामी चाहिँ बिचको बाटो जान्छौँ। अहिले चाहिँ यो गौशाला चोक है दर्शकहरू, गौशाला चोकबाट सिधा जानु पर्यो। अब हामी आइपुग्यौँ पुरानो बानेश्वर चोकमा पुग्छौँ हामी। त्यसपछि हामी सेतु पुलमा थोरै बैङ्किङ कारोबार छ थोरै चाहिँ होइन। अब त्यो पनि भनिदिइहालौँ। खास के हो भने अब एकजनाको भिडियो चाहिँ हामीले बनाएका थियौँ युट्युबमा, रिता मगरजीको दिदीको, जसको चाहिँ शरीरभरि एकदमै घाउ नै घाउ छ होइन। के रोग हो त्यो पनि थाहा छैन। उहाँको शरीर चाहिँ यति धेरै चिलाउँछ, पिपहरू आउने, अनि खाना नपाएर भोकभोकै बस्नु भएको रहेछ। त्यसमा पनि अब यो लकडाउनमा श्रीमानले पनि छोडेर गएको 1 वर्ष भइसक्यो, खानेकुरा पनि केही रहेनछ। त्यसपछि हामीले भिडियो सामग्री बनाइसकेपछि अमेरिकाबाट एकजना दिदीले सहयोग पठाउनु भएको छ। त्यो सहयोग चाहिँ हामी खास गरी पिकअप गर्दैछौँ अहिले। र त्यो सहयोग पिकअप गरिसकेपछि भोलितिर अथवा पर्सितिर रिता दिदीकोमा गएर दिने चाहिँ हाम्रो प्लानिङ अथवा कार्यक्रम छ। यो चाँडै पनि हामी गर्छौँ। र अहिले अब ठ्याक्क हामी यो पुरानो बानेश्वरमा आइपुग्यौँ है। पुरानो बानेश्वर चोकमा आइपुग्ने लाग्यौँ। त्यसपछि हामी राइट टर्न लिएर हामी सेतु पुल जान्छौँ। यो चाहिँ यो दृश्य तपाईँले देखिरहनु भएको छ जुन, यो चाहिँ पुरानो बानेश्वरको दृश्य हो है। पुरानो बानेश्वरको दृश्य जाम पर्यो यहाँ पनि फेरि। के हो यता त जान मिल्छ होला, मिल्दैन। 7, 5, 4, 3, 2, 1 ल है बल्यो ट्राफिक साइन बल्यो। अब हाम्रो बाटो खुलिहाल्यो। अब हामी राइट टर्न गऱ्यौँ। हामी पुग्यौँ मैती देवी सेतु पुल। र धेरैजनाले कोरोनाको दबाईको विषयमा पनि भन्नुभएको छ। कोरोनाको दबाईको विषयमा पनि सेतु पुलमा गएर तपाईँले त्यहाँ सोध्नुभयो भने चाहिँ गुरु पुष्कर खतिवडाको विषयमा थाहा हुन्छ, पण्डित तथा ज्योतिषी आचार्य होइन। तर सरकारले चाहिँ अहिले त्यो औषधि ब्यान पनि गरिसक्यो। ब्यान गरिसक्यो हुनाले पनि अब औषधि पाइन्छ कि पाइन्न यत्तिकै भन्न सकिने आधार चाहिँ छैन होइन। अब सेतु पुल आइपुग्न लाग्यो। अब हाम्रो काम चाहिँ हुन्छ कि हुँदैन भन्ने हो, त्यहाँ खुलिया छ कि छैन भन्ने हो। हुन्छ होला, हुन चाहिँ होइन, खुलिया छ होला, खुलिया रहेछ। हाम्रो काम चाहिँ यही हो। आइएमई हो, सहारा मनी ट्रान्सफर खिच्नु होला त्यहाँ। र अहिलेसम्म नै हामी यो एकछिन स्टप गर्छौँ है क्यामेरालाई। अब हामी यहाँबाट हिँडिसक्यौँ। मैतीदेवीबाट हाम्रो यात्रा, मैतीदेवी भने सेतु पुल। अन्त धेरैजनाले चाहिँ सासो राख्नु भएको थियो, यता खिचिदिन्छ सर। यो चाहिँ ठ्याक्क पुल हो होइन। मैतीदेवी यो जहाँनिर गाडीहरू अलिअलि रोकिरहेछ, यहाँनिर गएर तपाईँले चाहिँ गुरुको नम्बर सोध्नुभयो, के अरे हेर्नुभयो भने ठ्याक्क थाहा हुन्छ। यो बाटोबाट जानु पऱ्यो है। मैतीदेवीबाट आउँदा पुल क्रस नगर्नु पऱ्यो।
यो मैतीदेवी पेट्रोल पम्प यता पनि देखाइदिनु त। मैतीदेवी पेट्रोल पम्पको ठ्याक्कै अपोजिटबाट गयो भने ट्याक्क थाहा हुन्छ गुरुजीको औषधि पाइने ठाउँ। र अब हामी मैतीदेवीतर्फ प्रस्थान गर्दैछौँ। मैतीदेवीबाट हाम्रो यात्रा रत्न पार हुँदै टेकु पुग्छ हाम्रो टोली। हाम्रो त्यहाँ साथीहरू अक्सिजनको लागि भनेर आउनु पनि भएको छ भन्ने कुरा मैले सुनेको छु, कल गर्नुभएको थियो मिलनजीहरूले। र अर्को कुरा म तपाईँलाई भनिदिइहाल्छु, हाम्रो खाना खुवाउने कार्यक्रम चाहिँ प्रत्येक दिन बेलुका 5 देखि 6 बजेसम्म गङ्गाहल गाडी, बालाजुको गङ्गाहल गाडी जारी छ अझै पनि। कोही भोकाएका गरिब पीडितहरू, श्रमजीवी वर्गहरू जसले काम पाउनु भएको छैन, खाना पाउनु भएको छैन भने उहाँहरूलाई तपाईँहरूले पनि खबर गरिदिनु होला भनेर भन्न चाहन्छु। एकदम निःशुल्क रूपमा खाना हामीले खुवाइरहेका छौँ। आज 7औं दिन हो, हिजो 6औं दिन, र आज पनि हामी त्यहाँ पुग्नेछौँ। र अहिले हामी अब यहाँबाट दिल्ली बजारतर्फ जाँदैछौँ। यो बाटो भरि तपाईँले देखिरहनु भएको छ, गाडीहरू छन्। अब उहाँहरूको पनि काम होला, काम व्यस्तताले गर्दा यहाँ गाडी राखेर अफिसतिर अथवा केही होला उहाँहरूको काम। र यो चाहिँ अब हामी दिल्ली बजार उकालो लाग्यौँ। यहाँ थोरै उकालो छ, पिपल बोर्ड हो यो दिल्ली बजार। र अब हाम्रो उकालोको बाटो यहाँबाट सुरु भयो है साथीहरू। अब यहाँ गयौँ हामी। जसको तर यो धरती सारा, तपाईँहरू सेभ हुनु होला है। सबभन्दा मेन कुरा भनेको हेल्थ हो। हेल्थ इज वेल्थ भन्छ होइन, स्वास्थ्य नै धन हो। हामी पहिला बच्चामा चाहिँ के सागर सर त्यो वक्तृत्व कला हुन्थ्यो के कच क्लासमा के, अनि धनभन्दा विद्या ठुलो, स्वास्थ्य नै धन हो, यस्तो यस्तो के, अनि वाद विवाद हुने। अहिले ठ्याक्कै याद आयो कि तपाईँले गर्नुभयो कि नै? अहिले त यस्तो हो, अहिले त त्यो भनेर नहुँदो रहेछ। स्वास्थ्य त स्वास्थ्य नै ठुलो हो होइन, तर अहिले यो सङ्कटको घडीमा चाहिँ स्वास्थ्य, आफ्नो स्वास्थ्य मात्र नहेरेर अरूको स्वास्थ्य पनि हेर्नु चाहिँ एकदम उपयुक्त क्या होइन। किनभने हो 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 र अर्को कुरा के हो भने नि सर, जस्तो म मर्दा होइन, म मर्दा अरू 100 जना बाँच्छन् भने त्यो ठुलो कुरा हो के। किनभने एकजना मरेर होइन त्यस्तो त नहोस्, तर होइन हामी छ नै हो हो हो। अनि अब म एकजनाले गर्दा अरू 100 जनाको ज्यान बाँच्छ भने त्यो नै ठुलो कुरा हो नि होइन। त्यही भएर अब हामीले चाहिँ स्वास्थ्यको प्रवाह नगरेर हिँडिरहेछौँ। यसको मतलब यो होइन कि फेरि हामी सुरक्षित उपायहरू अप्नाएको छैनौँ भन्ने होइन, सुरक्षित उपायहरू अप्नाछौँ। हो र यो के चोक भन्छ सर यसलाई? यो ठ्याक्कै थाहा भएन है। यो त हिँडिरहेको हो बाटो चाहिँ। यता यहाँ चाहिँ अलिकति लाइटिङको प्रब्लम भयो है। खाली थियो बाटो, तर यहाँ त के छ भने लाइटिङमा पनि जाम छ क्या यहाँ, खास गरी झन्न रोक्नु भयो। पहिला म एकपटक यहीँ ट्राफिक कारबाहीमा पनि परेको छु है, फेरि ट्राफिक कारबाहीमा पनि परेको छु यहीँ एकपटक। फर्स्ट टाइम म काठमाडौँ चेकिङ गरेको ठाउँ यही हो। र भनेपछि यो मेरो लागि अनलक्की रहेछ क्या सागर सर, आज पनि त्यस्तै भयो क्या। म त हो कि बुझिने खालको छैन नि यहाँ र उहाँको एउटा लागि त के अरे गौशालाको क्या सर नि। अब त्यो तलको बलिसकेको हुन्छ, मान्छेले त्यो माथिको याद गरेर हुन्छ नि। हो र अब सागर सर यो चाहिँ मेरो कलेज यही हो होइन, मेरो कलेज देखाइदिनु होला। यो चाहिँ रत्न राज्यलक्ष्मी कलेज। यहाँ चाहिँ पत्रकारिता विषय पढाइ हुन्छ। यहाँ पनि यहाँ फलफुल पसल, यहाँ के अरे अरू स्टेसनरी सब बन्द छ। यहाँ नेपाल ल कलेज यो हो होइन। अनि त्यस विश्वभाषा कलेज यहाँ चाहिँ यहाँ चाहिँ विश्वभाषा, विश्वमा जति पनि भाषाहरू छन् ती सबै भाषाहरू यहाँ पढाइ हुन्छ है होइन। अब यहाँ प्रवृत्त भइहाल्यो यो
र यहाँ चाहिँ अब यो ब्रिगेडी मण्डप यही छ है। धारोहरू चाहिँ केपी ओली प्रधानमन्त्रीज्यूले उद्घाटन गरेको धाराहरू यही छ। पानी आउँछ कि आउँदैन? विद्यादेवी भण्डारीले, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ ओलीकै पालामा चाहिँ यो आयो होइन। यो राम्रो पक्ष पनि हो मेलम्चीको पानी। र अब यहाँ चाहिँ यो राष्ट्रिय सभागृह यहाँ पनि एकदम सुनसान छ। यता चाहिँ के रहेछ अरे नेपाल पर्यटन बोर्ड होइन। त्यसपछि आएर हामी जाँदैछौँ भद्रकालीतिर। घन्टाघर पनि खिच्नु होला, मेरो क्यामेराले आज घन्टाघर खिच्ने अवसर पनि पायो। धेरै भइसकेको थियो है, धेरै भइसकेको थियो। यो धरहरा चाहिँ गजब देखिन्छ। यता फुल पनि खिच्नु होला सर, फुलहरू धरहरा। यहाँ चाहिँ चेकिङ चाहिँ जारी छ है, एकदम कडा चेक जाँच छ। खिच्नु होला है चेकिङ। अनि यहाँ तपाईँको मास्क खोइ भनेर लेखिएको छ। भाइरस सङ्क्रमणको चक्र तोडौँ, एकदम सन्देशमूलक ब्यानरहरू पनि छ होइन। नियमअनुसार चेकिङ त गर्नु पर्यो होइन, चेक। त्यही भएर चेकिङको यहाँ चाहिँ नियम तोडेका गाडीहरू यसरी राखिएको छ। तपाईँहरू पनि बिना काम ननिस्किनु होला, फेरि यसरी फन्दामा पर्न सकिन्छ। र अब हामी जाँदैछौँ धरहराको सुन्दर पिक्चर पनि हामीहरू लिन्छौँ। यो चाहिँ भद्रकाली मन्दिर भयो, जहाँ चाहिँ त्यो किशोर लक्ष्मी गोदाल काण्डले बिहे गरेको ठाउँ यही है सर यो होइन। अब यहाँ सबभन्दा राम्रो चाहिँ यहाँबाट देखिन्छ कि शहीद गेटबाट धरहरा चाहिँ गजब देख्छ क्या। फुलहरू पनि दामी फुलेको नि। धरहरा एउटा नेपालीको शान पनि हो यो होइन। यो शहीद गेटबाट धरहरा यस्तो दामी देखिन्छ। यो वैशाख 11 गते 10 गते होइन 11 गते उद्घाटन भएको थियो भन्नाले भुइँचालोको एक दिन अगाडि। र अहिले यो अब समाचारमा आएअनुसार चाहिँ यो पूर्ण रूपमा चाहिँ बनिसकेको चाहिँ छैन होइन। तर यसको उद्घाटन चाहिँ भइसक्यो भन्ने कुरा छ है। 40% काम चाहिँ बाँकी छ भन्ने कुरा छ। यो निकै नै खतरा पिक्चर हामी यहाँ कैद गर्न गइरहेका छौँ। अब हामी यहाँबाट लाग्छौँ रङ्गशालातिर। हेर्नु होला सिभिल मल हुँदै सिभिल मल सिआई सिभिल ब्याङ्क सिटिसी मल सिटी सेन्टर त पर होइन। त्रिपुरेश्वर आर्मी क्लब यो चाहिँ आर्मी क्लब हो। यहाँ चाहिँ ठुल्ठुलो अवार्ड प्रोग्रामहरू चाहिँ हुन्छ चलचित्रहरूको। म 2-3 पटक चाहिँ गएको छु यहाँ अवार्डहरू प्रोग्राम हुँदा। जति बेला चाहिँ अहिलेको राष्ट्रपति नन्दबहादुर पुन चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो। एकदम रमाइलो पनि भएको थियो होइन। अवार्ड फङ्सन पनि भएको थियो। आजभन्दा 3 वर्ष अगाडिको कुरा हो यो। र अब यो अगाडि देखिरहेको चोक चाहिँ यो त्रिपुरेश्वर चोक हो, जहाँ चाहिँ धेरै जसो चाहिँ महिला ट्राफिक प्रहरीहरू बस्नुहुन्छ। र यो चाहिँ रङ्गशाला है, रङ्गशाला। र यहाँ अस्तिसम्म चाहिँ गेम भइरहेको थियो है सर। पानी पर्दा पनि गेमहरू भइरहेको थियो। तर आज चाहिँ अब हो छ हेर्नु त त्यो बाटोमा हिँडिरहेको थियो दाइ बिचरा। खुट्टा छैन, खुट्टा त रहेछ कि बिचरा हिँडिरह्यो। बल्यो त बत्ती। अब यहाँ पनि जाममा परियो। यो चाहिँ त्रिपुरेश्वर चोक होइन, त्रिपुरेश्वर चोक हो। यहाँ चाहिँ यताबाट चाहिँ भित्र छिरिन्छ है यो रङ्गशालाको गेटमा छिर्नलाई चाहिँ। ल बल्यो, बत्ती बल गया, अब हम भी चल गया होइन। धन्न ट्राफिकले आज चिट काट्दिने।
अब पत्रकार भनेर भएन होइन, नियमको पालना गर्नै पर्यो। अनि त्यही भएर अब यो गाडीहरू चलेको देख्दा चाहिँ यो शनिबार जस्तो पनि लागेको छ है मलाई। जति टाइट हुनु पर्थ्यो, जति टाइट हुनु पर्थ्यो, जति नियममा बाँधिनु पर्थ्यो त्यति चाहिँ बाँधिएको जस्तो चाहिँ लागेन। अब टेकु हस्पिटल लगभग आउने बेला पनि भयो। हाम्रो मिलनजीहरू आउनु भएको छ अरे, कल चाहिँ गरौँ होइन, कहाँ हुनुहुन्छ उहाँहरू, अब कल गरौँ, के भन्नुहुन्छ उहाँहरूले भनेको कुरा पनि रेकर्ड पनि गरौँ। म कल लगाइहाल्छु उहाँलाई। र यो यहाँ चाहिँ अब सबभन्दा के छ भने अब यो लकडाउन भनिन्छ, निषेधाज्ञा भनिन्छ, त्यसको पालना चाहिँ पूर्ण रूपमा भएको जस्तो फिल चाहिँ भएको छैन होइन। अब साथीहरू कहाँ छन् फोन पनि गर्नु पर्यो। कुन्टे सर कस्तो व्यस्त हो त, मिलनजीलाई हान्नु पर्यो। मिलन सर कहाँ हुनुहुन्छ? ए हो र, ल हामी आउँ त त्यसो भए। ल सर, ल ल ल ल हामी आइहाल्यौँ ल। र उहाँले भनेअनुसार अब अक्सिजन सिलिन्डर केही ठाउँमा चाहिँ गोप्य सूचना प्राप्त भएको छ। हामी चाहिँ त्यो छापा हान्ने क्रममा छौँ है आज। र अब हामी यहाँबाट कलङ्की हुँदै जान्छौँ। कलङ्कीको माहौल पनि तपाईँलाई देखाउँछौँ। र हाम्रो चाहिँ राजधानी पार्टी प्यालेस वनस्थलीमा खाना पाकिरहेछ, त्यहाँसम्म हामी पुग्छौँ र त्यहाँसम्मको यात्रा चाहिँ रहन्छ। म तपाईँलाई एक दिन चाहिँ चक्रपथ परिक्रमा पनि गराउँछु मेरो प्यारा प्यारा दर्शक श्रोताहरूलाई। अब यो कहाँ छ, ठिक छ ल। अब हामी लाग्यौँ अड्डातिर, हाम्रो अफिसतिर। अहिलेको हाम्रो अफिस भनेको चाहिँ राजधानी पार्टी प्यालेसै हो है। धरती सारा तिम्रै लागि हो। अब धेरैलाई चाहिँ लाग्न सक्छ होइन। अब हामी टेकु हस्पिटल आउँदैछौँ, आइपुग्दैछौँ। अब टेकु हस्पिटल अर्को नाम पनि छ फेरि, शुक्रराज शास्त्री ट्रपिकल सेवा सेन्टर समथिङ त्यस्तै छ होइन। अब शुक्रराज ट्रपिकल चाहिँ किन राखियो भन्ने जिज्ञासा चाहिँ धेरैलाई हुनसक्छ होइन। अब त्यसको एउटा पछाडिको रहस्य चाहिँ के छ भने शुक्रराज शास्त्री जो चाहिँ शहीद हुन्, उनलाई चाहिँ यो अगाडिको रुखमा चाहिँ झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो होइन। उहाँको मूर्ति पनि यो खडा छ र टेकु हस्पिटलको नाम शुक्रराज ट्रपिकल हुनुको पछाडि पनि यही रिजन हो। उहाँको शुक्रराज शास्त्री यही रुखमा चाहिँ उहाँलाई झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। एउटा स्वतन्त्रताको पक्षमा, नेपालको पक्षमा होइन, नेपाली जनताको पक्षमा आवाज बुलन्द गर्ने शुक्रराज शास्त्रीको मृत्यु अझै पनि यहाँ विराजमान छ। र त्यस कारणले नै सायद होला कि उहाँकै सम्झनामा, उहाँकै सम्मानको लागि भनेर टेकु हस्पिटल भन्छौँ हामीले, तर यसको खास नाम चाहिँ शुक्रराज ट्रपिकल सेन्टर अथवा त्यस्तै केही छ, ठ्याक्कै मलाई पनि आएन। स्वास्थ्य सेवा विभाग शुक्रराज ट्रपिकल भनेर भित्र चाहिँ लेखिएको छ। यसको चाहिँ खास रहस्य चाहिँ त्यो हो होइन। यहाँबाट अब हामी लाग्दैछौँ कालीमाटी है। अब कालीमाटी जहाँ चाहिँ तरकारी, काठमाडौँको म्याक्सिमम तरकारी चाहिँ यहीँबाट खपत पनि हुन्छ। बाटोमा यस्तो दृश्य देख्दा चाहिँ मलाई चाहिँ आज शनिबार, ठ्याक्कै शनिबार जस्तो फिल भएको छ होइन। सामाजिक दूरी कायम गरौँ भनेको छ, अब मान्छेहरू हिँडिरहेको छ। अहिले खास गरी अब प्रेसको दुरुपयोग पनि भइरहेछ होइन। प्रेस कार्डको दुरुपयोग भएर
हेर्नेहरू पनि धेरै हुन्छ। यसमा चाहिँ सम्बन्धित निकाय अथवा प्रहरीले पनि अलिकति ध्यान दियो भने सायद राम्रो हुने थियो होइन। अब हामी लाग्दैछौँ कालीमाटीतिर। यो चाहिँ पुल कालीमाटी यता यो टेकु कालीमाटी जोड्ने पुल हो। यहाँ चाहिँ चेकिङ पनि छ है। ठाउँ ठाउँमा चाहिँ विभिन्न यस्तै चेकिङहरू भइदियो भने सायद राम्रो हुन्छ भन्ने हो। अब ठिकै छ, तर सबभन्दा राम्रो चेकिङ चाहिँ सातो बाटो, त्यो सातो बाटो नपुग्दै बालकुमारी पुलमा एकजना अहिले भाइरल प्रहरी भनेर आइरहेको छ। त्यो चाहिँ एकदमै खतरा हो। त्यहाँ चाहिँ चेकिङ पनि खतरा हुन्छ, टाइट पनि छ होइन। अब ल हरियो बत्ती बलिरहेछ, हामी सुइक्क जानुपर्छ। यो त कालीमाटी, यता यो बल्खु जाने, यता कालीमाटी तरकारी बजार, कालीमाटी तरकारी तथा फलफुल बजार यो भइहाल्यो। हामी यता सिधा गयौँ भने चाहिँ कलङ्की पुग्छौँ। यो चाहिँ खास गरी धेरैलाई एउटा काठमाडौँको लोकेसन थाहा पाउनलाई पनि मद्दत हुन्छ जस्तो मलाई लाग्छ यो भिडियोले। किनकि अब भ्याली बाहिर रहनुभएका, विदेशमा रहनुभएका धेरैजनाहरू अहिले जो घरभित्र पनि बस्नु भएको छ, उहाँहरूलाई पनि अब यो बाहिरको वातावरण के छ भन्ने चाहिँ चासो हुनसक्छ। त्यस कारणले गर्दा पनि हामीले अहिले यो भिडियो सामग्री चाहिँ बनाइरहेको छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर चाहिँ गरिदिनु होला है। यति गरिदिनु भयो भने हामी एकदमै धेरै आभारी हुनेछौँ तपाईँसँग। र अहिले हाम्रो साथीहरू अब त्यहाँ पुगिसक्नु भएको छ। हामीले खाना पनि खाएको छैनौँ, बिहानै निस्कियो। अब खाना खाएर हाम्रो यात्रा अब अक्सिजनतर्फ लम्किने हाम्रो लगभग निश्चितै छ होइन। अब यसलाई भन्छ सोल्टी मोड होइन। यहाँ चाहिँ अब अगाडि गयो भने कलङ्की भयो, ताहाचल जाने बाटो पनि यताबाट पनि जान्छ, अब उताबाट पनि जान्छ। र सोल्टी होटल यहाँ भएको हुनाले चाहिँ यता सोल्टी मोड भनेर राखिएको हो। यताबाट सोल्टी होटल जान्छ, यताबाट चाहिँ अब रवि भवन आइपुग्यो है हामी। रवि भवन, अब रवि भवनको नाम रवि भवनको पछाडि के हो भन्ने पनि आउला। अब रवि लामिछाने आदरणीय पत्रकार हुनुहुन्छ। अब यहाँको रविको अर्थ रवि भवन चाहिँ किन राखियो भन्ने चाहिँ यो चाहिँ अब गुगलमा सर्च गर्दा पनि भेटाउँदैन होला होइन। अब यहाँको स्थानीयलाई सोध्नुपर्छ होला। तर रवि भवन चाहिँ यो खतरा नाम चाहिँ हो। तर अब रवि लामिछानेज्यूको नामबाट चाहिँ राखिएको होइन है। धेरैलाई चाहिँ फेरि यो भ्रम होला होइन, कहिले नसुनेकाहरूलाई। उसो त काठमाडौँमा बसिरहनेहरूलाई रवि भवनको बारेमा थाहा नहुने कुरा भएन होइन। तर अब कहिले नसुनेकोहरूलाई यो रवि भवनले उच्चारण गर्यो, यो पक्कै रवि जी बस्ने भवन होला भन्ने पनि लाग्न सक्छ, तर त्यसो चाहिँ होइन। अब हामी कलङ्की मन्दिरनेर पुग्दैछौँ र बाटोमा धेरैजना हिँडी पनि रहनु भएको छ। हामी बिस्तारै जान्छौँ, हतार गरेर के कहाँ जानु छ र के गर्नु छ र। तपाईँले सुनिरहनु भएको थियो होला नेपाल एफएम नेटवर्क होइन। यता देखाइदिनु होला सरजी। नेपाल एफएम नेटवर्कको यो यहाँ भवन हो, यहाँबाट चाहिँ प्रसारण हुन्थ्यो पहिला, अहिले सकी छैन, तर टावर चाहिँ अझै रहेछ। नेपाल एफएम नेटवर्क भनेर चाहिँ यो घरबाट प्रसारण हुन्छ। र अब हामी कलङ्की मन्दिरनेर आइपुग्यौँ। अब यो कलङ्की मन्दिरको अनौठो रहस्य चाहिँ के छ भने नि, यो कलङ्की मन्दिर बिचमा भयो क्या। अब यो बाटो चौडा गर्दाखेरि यो मन्दिर फाल्ने कि नफाल्ने कि भन्ने बहस हुन्छ। अब जसलाई हिन्दू धर्ममा आस्था छैन उहाँहरूले चाहिँ फाल्नुपर्छ भन्ने हुनसक्छ, फेरि जसलाई छ उहाँले चाहिँ फाल्नुहुन्न भन्ने छ फेरि होइन। त्यही भएर अब यो समस्या चाहिँ छ। अब हामी कलङ्की चोक पुग्दैछौँ। कलङ्की चोक पुगेर ट्याक्क हामी लाग्छौँ राजधानी ब्याङ्कआउट वनस्थलीतर्फ। तपाईँलाई चाहिँ यदि लकडाउन पछि बिहे भोज भतेर अथवा अरू कुनै पार्टीको आयोजना गर्नु पऱ्यो भने, किनभने हामीलाई धेरै हेल्प गर्नुभएको छ, हामीले निःशुल्क रूपमा अहिले त्यो प्रयोग गरिरहेका छौँ। त्यसको ओनरजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ अब यहाँबाट चाहिँ मेन मुख्य नाका चाहिँ यो हो क्या। अब यहाँ लाइटसाइडको व्यवस्था चाहिँ छैन होइन। अब यहाँ चाहिँ अन्डरग्राउन्ड पनि छ। एकपटक अन्डरग्राउन्ड पुगेर झरौँ है सर, एकपटक अन्डरग्राउन्ड पुगेर झरौँ। अब उता चाहिँ अब यो थनकोट जाने भइहाल्यो कि भ्याली बाहिर निस्किने। अब यहाँबाट चाहिँ हामी अन्डरग्राउन्ड छिर्ने भन्ने प्लान छ हाम्रो।
अब ऊ त्यहाँबाट भाटबेटेनी अगाडिबाट चाहिँ छिर्छौँ है हामी। त्यो चाहिँ खसी बजार हो। तपाईँ चाहिँ कलङ्कीमा कोही सामानहरू किन्नु पऱ्यो भने एकै ठाउँमा पाइने भने भाटबेटेनी, यहाँ भाटबेटेनी कलङ्कीमा कहाँ छ भन्ने प्रश्न होला। कलङ्कीको खसी बजारमा चाहिँ भाटबेटेनी छ है। यहाँ पनि चेकिङ चाहिँ छ, चेकिङ चाहिँ राम्रै छ होइन। अनि हिकास कलेज पनि यहाँ थियो पहिला, अहिले त ऊ भइसक्यो। बिल्डिङ त अझै छ तर सऱ्यो के हजुर। ल यता यो देखाइदिनु होला भाटबेटेनी। यहाँ चाहिँ भाटबेटेनी सुपर मार्केट मिनबहादुर गुरुङजीको। र यहाँ चाहिँ धेरैले रोजगारी पनि पाछन्, किनभने हरेक कुरालाई नेगेटिभ वेबाट हेर्नुपर्छ भन्ने छैन होइन। अब चाहिँ हामी यहाँबाट ट्रन लिन्छौँ है। ट्रन लिएर हामी अन्डरग्राउन्ड हुँदै जान्छौँ। अब यो अन्डरग्राउन्डमा जानलाई फेरि अब जस्तो बुल्कुबाट आउने गाडीहरू त्यो अर्को बाटो जानु पऱ्यो थानकोट जानलाई। यो बाटो भनेको चाहिँ केवल यो रिङ रोड हिँड्ने काठमाडौँ जानेहरूलाई मात्रै हो। फेरि नत्र हामी फेरि यो बाटो गएर पनि थानकोट जान सकिन्छ भन्ने होइन, घुम्नुपर्छ परबाट, फेरि दुःख पाइन्छ। अब यो चाहिँ सबभन्दा अहिले काठमाडौँको बाटोको के राम्रो छ भन्दाखेरि कलङ्कीदेखि कोटेश्वरसम्मको बाटो र बाणेश्वरदेखि बाणेश्वर माइतीघरतिरको बाटो नै होला अलि राम्रो भनेको। अझै यो लकडाउनले चाहिँ एकदमै धेरै सफा पनि छ अहिले, सफा राम्रो होइन। पहिला चाहिँ यहाँ चाहिँ मलाई सम्झना आयो, यहाँ चाहिँ कस्तो पुल थियो कि पहिला, आकाशी पुल। सायद यो काठमाडौँको सबभन्दा ठुलो पुलै त्यही थियो होला क्या, आकाशी पुल। लामो ठुलो होइन, वारदेखि पारि फिजिएको, किनभने मुख्य नाका नै यही हो। यो चाहिँ राम्रो दृश्य छ क्या। आहा कुनै यो शीतल छ क्या, पानी परेको भन्दा कम छैन। यो चाहिँ टक्क है। म त गएको छैन सर, विदेशमा यस्तै हुन्छ है। तर जस्तो यहाँ त 1 मिनटमा त हिँड्नु पऱ्यो, वहाँ त घन्टौँ हिँड्नुपर्छ होला अन्डरग्राउन्ड। अब आज काठमाडौँको मौसम पनि अलिक चिसो छ है, चिसो छ। अब यहाँ बाटो काट्दै हुनुहुन्छ, बाटो काट्नेलाई पहिला प्राथमिकता दिउँ भनेको, उभिनु हो ठिकै छ। र अब पहिला चाहिँ यहाँ कस्तो रुखहरू बोट बिरुवा थियो कि सर पारी हेर्दाखेरि होइन। अहिले काटेर नाङ्गै कि वारीबाट पारीको डाँडो देखिन्छ क्या। एकदम राम्रो छ। अब हामी झऱ्यौँ यता के भन्छ सीतापाइलातर्फ मोडिँदैछौँ। यसलाई चाहिँ अब त्यहाँ बाफल पनि भन्छ, फेरि ठाउँ ठाउँमा नामहरू छ छुट्टा छुट्टै। छुट्टा छुट्टै नामहरू छ ठाउँ ठाउँमा। अब यो पुल क्रस गर्न बित्तिकै फेरि बाफल सुरु भयो क्या। अब यहाँसम्म कलङ्की भनेको चिनिन्थ्यो। यो खोलाले छुट्यायो होइन। यहाँबाट स्वयम्भू पनि गजब देखिँदो रहेछ। अहिले 36 को स्पिडमा हामी कुदिरहेछौँ होइन। अब गाडीहरू पनि फाटोफुटो हिँडिरहेछन् भनौँ न। अब प्रहरी सुरक्षाकर्मी साथीहरू, प्रहरी सशस्त्र होइन आर्मीको साथीहरूलाई पनि अब जो हुनुहुन्छ उहाँहरूले पनि एक हदसम्म अब एकदमै राम्रो सुरक्षा व्यवस्था भएको छ। अहिले चेकिङ पनि टायर छ होइन। उहाँहरूले कामै नगरेको भन्न चाहिँ मिल्दैन। अब यहाँ पनि बाटो निर्माणको कार्यलाई चाहिँ तीव्रताका साथ अगाडि बढाइदिएछ वरपर खनेर, किनभने यहाँ अब 4 लेनबाट 8 लेन बनाइदिइसक्यो अरे चक्रपथ। 4 लेनबाट 8 लेन होइन त, 8 लेन बनाइदिएछ। यो चाहिँ एकदम राम्रो पक्ष हो। अब तर एउटा कुरा हिजो के आएछ, हाम्रो वन मन्त्रीज्यूले के अरे पशुपतिमा दाउराको कमी नहोस् भन्नुभएछ के होइन। मैले त न्युज पढेँ पनि, तर उहाँले अब उहाँको मनसाय त राम्रो होला होइन। तर वन मन्त्री जस्तो मान्छे एउटा प्रतिष्ठित व्यक्तिले अब दाउराको कमी नहोस् भनेर होइन त्यस्तो गर्ने होइन। अब यस्तो हो भने त
कुन दिन त अब आर्यघाट के अरे बनाउने कम्पिटिसन चल्छ र आर्यघाट उद्घाटन गर्छन् के प्रधानमन्त्री मन्त्रीले। यो त राम्रो पक्ष होइन। यो सिधा पाइला चोक। अब स्वयम्भू तर्फ लाग्दैछौँ हामी। र अहिले अब के पनि गरेर रहेछ भने पशुपतिमा जो कोभिडको लास जलाउँछ नि सर, लास जलाउनेहरूलाई चाहिँ अब दैनिक 100 रुपियाँ भत्ता दिने अरे। 100 रुपियाँ र 1000 रुपियाँ बढाएछ के। अनि मलाई चाहिँ अनुरोध लाग्यो के भने नि, जस्तो त्यो 100 रुपियाँ है के अरे 1000 रुपियाँ भत्ता त्यहाँ थप्नुभन्दा 400 को अक्सिजन किनेर मान्छे बिरामी बचाउनतिर लाग्यो भने त्यो बजेटहरू त्यता दियो भने राम्रो होला नि त होइन। अब यता अक्सिजन किन्न खर्च नगर्ने, अनि अब मान्छे धेरै मऱ्यो भनेर आर्यघाटै बनाउन लाग्ने, उद्घाटनै गर्न लाग्ने होइन। हो कि अहिलेको सरकार चाहिँ मलाई त्यस्तो लाग्यो, त्यस्तो फिल भएको छ। अब म गलत पनि हुन सक्छु, तर मान्छे मऱ्यो। अब आर्यघाट पनि त थपियो नि त, पहिला त्यहाँ तल जलाउँदैन थियो। अस्ति हामीले भिडियो पनि बनायौँ होइन। यो चाहिँ एकदमै गलत हो क्या। खास गरी मृत्युदर बढ्यो ल मानौँ, ल बढ्यो र सकिन सरकारले, तर त्यसलाई रोक्न प्रयास गर्नु पऱ्यो नि होइन। आर्यघाट थपेर भयो त झन् के अझ बढावा दिने, त्यसलाई कम गर्नलाई त अक्सिजन किन्नु पऱ्यो, अक्सिजन सिलिन्डर बाहिरबाट ल्याउनु पऱ्यो। यहाँ त के छ भने दाउरा ल्याउने, अझ धेरै दाउराको कमी नहोस् भन्ने होइन। त्यो चाहिँ एकदम गलत हो। यो विषयमा अब आम जनता हामीभन्दा पनि अब एकदम बुझ्ने, सक्रिय होइन, शिक्षित हुनुहुन्छ। त्यसको लागि यहाँ अलि उ रहेछ, यहाँ चाहिँ स्वयम्भूको उता खिच्नु सर। हामी चाहिँ स्वयम्भू आइपुग्यौँ अहिले। भगवान् गौतम बुद्धको ठ्याक्कै मूर्तिको ठ्याक्कै अगाडिपट्टि छौँ। अब यहाँ पनि सशस्त्रले यो एपिएफले सञ्चालन गरेको पेट्रोल पम्प हो। यो पनि यहाँ पनि राम्रो पेट्रोल पाउँछ। अब यो बाटोको त्यसो अब हामी वनस्थली आइपुग्दैछौँ है। अब वनस्थली आइपुग्दैछौँ। अब ठुलो बर्याङ सानो बर्याङ भन्छ क्या अरे यहाँ। यो ठुलो बर्याङ सानो बर्याङ भन्नुको रिजन पनि थाहा छैन है, खास किन भन्छ भन्ने कुरो। त्यही होला। पहिला कुनै भर्याङ हुनुपर्छ होइन। भर्याङै भएर नै सायद यस्तो होला जस्तो लाग्छ मलाई। नत्र भने त सायद, नत्र भने कसरी हुन्छ त होइन। ठुलो बर्याङ सानो बर्याङ कसरी भयो त? न त केही न केही रहस्य पक्कै हुन्छ के हिस्ट्रीमा होइन सर। यी गाई गोरु चाहिँ सडकमा, बिचरा बहिनीहरू हिँडिरहेछ। केही गर्न सकिन्न आफूले। अब माया लाग्छ बिचरा यी आमाहरू, बिचरा हेर्नु त खुचु हिँडिरह। अब के हो अब हाम्रो गन्तव्य चाहिँ आइपुग्ने लाग्यो। ठ्याक्कै वनस्थली चोक नपुग्दै र उताबाट आउँदाखेरि चाहिँ वनस्थली चोक क्रस गरिसकेपछि दाहिनेतिर देब्रेतिर उताबाट आउँदा यताबाट दाहिनेतिर चाहिँ राजधानी ब्याङ्क्वेट छ, जहाँ हामी अहिले त्यहाँ जाँदैछौँ। खाना पनि पाक्दैछ। अब हामी त्यहाँसम्म पुगेर खास गरी अब काम गर्छौँ होइन। यो चाहिँ ढुङ्गे धारा होइन, ढुङ्गे धारा यो। अब हामी यहीँबाट क्रस यहीसम्मको हो के हो। राजधानी ब्याङ्क्वेटलाई पनि राम्रोसँग खिच्नु होला। यो चाहिँ राजधानी ब्याङ्क्वेट। हाम्रो चाहिँ खाना यहाँ बन्छ है। निःशुल्क भोजन चाहिँ हाम्रो यहाँ बनिरहेछ अहिलेसम्म र बन्छ होला अझै पनि।
र हेलमेटको सुरक्षा आफै गर्नलाई भनेको छ। हामी चाहिँ यही राख्यौँ अहिलेलाई र यही हुँदै हाम्रो यात्रा पुग्यो। फाइनल्ली 29 मिनटको भिडियो भएर सिद्धेश त गरिदिनु यार सर्दैन टेर्दैन त मलाई त यार र यो खिच्नु होला है सर। र यो चाहिँ राजधानी ब्याङ्कको हो। अहिले भेन्यू लेखेको छ। अब हामी सँगै अब हामी भित्र प्रवेश गऱ्यौँ। ल धेरै धेरै धन्यवाद तपाईँ। ल भयो। ल भयो